अब हामी तेस्रो चरणमा छौं र आजको तेस्रो चरणमा प्रवचनको पालो छ। प्रवचनको विषय हो आत्मबोध प्रतिको उद्देश्य। स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित हो यो। यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबै सहभागीहरूलाई मेरो हार्दिक नमस्कार तथा स्वागत। आजको साप्ताहिक सत्सङ्गमा स्वामी वेदाद्री महर्षिका वाणीहरू सुनाउने क्रममा, उहाँका विचारहरू फिलोसोफी बुझाउने क्रममा आज जुलाई 2 आजको विषय छ द पर्पोज बिहाइन्ड सेल्फ रियलाइजेसन। यसको सबैभन्दा नजिकको अनुवाद हामीले के गर्यौं भने आत्मबोध प्रतिको उद्देश्य। यो शब्दको कमीले अथवा यो ठ्याक्कै उल्था गर्न नमिलेर पनि हुन सक्छ, तर यो देखिसकेपछि हामीलाई थाहा हुन्छ कि वास्तवमा आत्मबोध नै किन खोज्नु पर्यो भन्ने आजको विषय हो। भनेपछि एउटा व्यक्ति अथवा एउटा समाज चाहिँ बिस्तारै म के हुँ अथवा यो सृष्टि के हो, किन यस्तो भइराखेको छ भनेर किन सोच्न पुग्छ, किन यही नै चाहिन्छ सबै बुझ्नको लागि भनेर धेरै समयदेखि ऋषिमुनिहरू, विचारकहरू, यो ज्ञानीहरूले किन भन्दै आएका होला, त्यो विषयमा केन्द्रित रहेर स्वामीजीले आजको विषयलाई केही प्रष्ट पार्न खोज्नु भएको छ। यो उहाँले जसरी प्रस्तुत गर्नुभएको छ हामी त्यसै गरी नै हेरौँ। यसमा धेरै विवेचना आफैले केही गर्ने ठाउँ छैन। उहाँकै शब्दहरूलाई केही बुझिएन भने बरु हामी विस्तारमा कुरा गरौँला। स्वामीजी यो आजको विषयलाई सुरुवात गर्दै हुनुहुन्छ के भनेर भने धेरै व्यक्तिहरूमा आजको समयमा यो विचार आउँछ कि ओहो, यो आध्यात्मिकै पथमा लागेका व्यक्तिहरूको लागि यो आध्यात्मिक चिन्तन, यो प्राप्ति, यस्तो खालको यम नियमको पालना, अनि यो सबै गरेर चाहिँ म सबै चिज जान्न सक्छु भन्ने विचार नै हामीमा किन आइराखेको छ? यस्तो खालको प्रश्न चाहिँ धेरै व्यक्तिहरू, विशेषतः आध्यात्मिक व्यक्ति, आध्यात्मिक बाटोमा लागेका व्यक्तिहरूलाई नै आउँछ। र यो प्रश्नको उत्तर भनेको त्यो जुन छटपटी हो नि, छटपटी, त्यसको बारेमा स्वामीजीले कुरा गर्नुभएको छ। यो किन भइराखेको छ, म के हुँ, मेरो वरिपरि के हो, हैन? यो परमात्मा भनेर जुन भनिरहेछन् त्यो के हो? तर त्यो जेसुकै दर्शन शास्त्र या किताबी कुरा जे भए पनि यो खासमा मेरो भित्र जुन यो प्रश्न छ त्यो किन आइराखेको छ, यो सारा चिज मान्छेको दिमागमा आइराखेको हुन्छ। र यसको कारण स्वामीजीले यो छटपटीको कारण, यो म के हुँ, कसरी हुँ, यो वरिपरिको चिज के हो भनेर भन्ने क्रममै मान्छेले के भन्छ भने होइन, यो सब त आत्मबोध प्राप्त गरेपछि थाहा हुन्छ, परमात्मा बोध प्राप्त गरेपछि यो सबको उत्तर पाइन्छ भनेर हाम्रा ज्ञानी गुरुहरू, ऋषिमुनिहरू, दर्शन शास्त्रीहरू सबैले त्यही भन्छ। तर यो जुन छटपटी छ, यो छटपटी हामीमा किन आयो भन्दा स्वामीजीले उत्तरको रूपमा दोस्रोमा भन्दै हुनुहुन्छ, यो हाम्रो जुन चेतना छ हामीमा, जसमा यो छटपटी भइरहेको छ,
यो छटपटी भएको उसलाई अहिलेदेखि होइन, यो छटपटी भनेकै त्यही जुन ओम्निपोटेन्ट अवस्था हो, जुन चेतनाको प्रारम्भिक स्वरूप भनेको हामीलाई थाहा छ कि यो परम तत्व शिव तत्वमा जुन गुण छ, त्यो के हो, यस्तो अपार शक्ति अल सराउन्ड सबैतिरबाट सबैतिर नै दबाब दिइरहेको उकुस मुकुस भएर बसेको त्यो अपार शक्ति, अपार चेतना, जो त्यो उकुस मुकुसमा पनि त्यो शान्त छ, त्यसमा जे पनि छ प्लेनम। यस्तो खालको अपार शक्ति भएको चिज त्यति बेलैबाट छटपटीमा छ। त्यसलाई शब्द भाषा, यो लिटरेरी भाषा प्रयोग गर्दाखेरि, तर त्यो शान्त छ, त्यति बेला स्थिर छ। तर जसै कहीं ऊर्जा निश्रित भएपछि त्यो सृष्टि सुरु हुन्छ। सृष्टि सुरु हुने बित्तिकै त्यो आकाशकण, परमाणुहरू, अणुहरूको छटपटी, हामी भन्छौँ नि यो ठोकिए, जोडिए, फलानु भए, मिसिए, के भए, त्यो सबैलाई हामी छटपटी भन्न सक्छौँ। त्यो के को छटपटी? त्यो परम चेतनाको छटपटी, जुन परम चेतना ती अणु परमाणुहरूमै निहित छन्, फेरि अन्तर्निहित छन्। त्यो छटपटी कसरी त्यो निर्जीवमा शान्त भइरहेको छ? त्यो जब एउटा निश्चित ढाँचा, निश्चित सटीकता र नियमिततामा जब त्यो एउटा ब्यालेन्समा आउँछ प्रकृतिमा, त्यो त्यसै अनुसार त्यो स्वघूर्णन पनि छ त्यसमा, र अरूको वरिपरि पनि घुम्छ। यो युनिभर्सल म्याग्नेटिजम र यो परमात्मा तत्व शिव तत्वको जुन दबाब छ, अल सराउन्डिङ प्रेसर, त्यसको कारण जबसम्म त्यो एउटा ब्यालेन्समा आउँदैन तबसम्म त्यो के छ, त्यो अत्यन्तै रेस्टलेस छ, छटपटी छ, उकुस मुकुस छ। त्यसमा एउटा ब्यालेन्समा, स्थिरतामा आउनलाई, त्यो स्थिरतामा त आउँदैन, तर रिलेटिभ एउटा सापेक्षिक एउटा ढाँचा, नियमितता र सटीकतामा घुम्न थालेपछि एउटा स्थिर चक्रीय प्रणाली त्यसले भेटाउँछ। तर के त्यो त्यतिमै त्यो परम चेतना शान्त भएर बसेको छ? छैन। शक्ति जब यसरी निश्रित भएर यो एउटा किसिमको चक्रीय प्रणालीमा, लगभग सापेक्षिक रूपमा स्थिर प्रणालीभित्र गतिमा छ, त्यसपछि अब चेतनाको अस्थिरता प्रस्फुटित हुन्छ। के भएर? जीविततिर बढ्दछ। भनेपछि एक इन्द्रियबाट 5 इन्द्रिय भएका जुन प्राणीहरू हुन्, तिनीहरू किन एक इन्द्रियबाट 5 इन्द्रियसम्म आइपुगे भन्दा त्यो चेतना जुन अन्तर्निहित छ इन्स्टिङ्क्टिभ रूपमा, त्यो उनीहरूले सोचेर, एक इन्द्रिय प्राणीले चाहिँ मैले सोचेर अब 2 इन्द्रिय पनि भइदिए हुन्थ्यो, 3 इन्द्रिय भइदिए हुन्थ्यो भनेर उनीहरूले सोच्दा भएको होइन कि त्यो चेतनाभित्र छ। त्यो अटोमेटिकली त्यो एकपछि अर्को चिज ग्रहण गर्दै त्यो परिस्थिति, त्यो जस्तो किसिमको त्यति बेलाको ब्रह्माण्डीय स्थिति थियो, युनिभर्सल म्याग्नेटिजमसँगको सम्पर्क, अरू निर्जीवहरू र अरू त्यस्तै एक इन्द्रिय प्राणीहरूसँगको सम्पर्कमा उसले त्यो अवस्थामा त्यो एक इन्द्रिय प्राणीलाई जस्तो किसिमको अरू केही थप शक्ति, थप गुणहरूले उसलाई सहज किसिमले त्यो वातावरणमा हुर्किनलाई मद्दत गर्न सक्थ्यो, त्यही गुण उसमा थपियो। त्यो उसको इनहेरेन्ट चेतना, अन्तर्निहित चेतनाको कारण हो। त्यो एकपछि अर्को किन भयो भने सहजताको खोजीमा भइरहेको छ। जबसम्म त्यो सहज हुँदैन तबसम्म अर्को के भनेर त्यो अन्तर्निहित चेतना छ त्यसमा।
र हामीलाई थाहा छ पञ्चमहाभूत बन्ने क्रममा नै ब्रह्माण्डमा यो युनिभर्सल म्याग्नेटिजम यो घुम्ने क्रममा जे पनि अणु परमाणुहरू घुमे तिनीहरूको यो परमात्मा तत्त्वसँगको जुन घर्षण छ त्यो हुने क्रममा र अरू ठुला पदार्थहरू र पिण्डहरू तिनीहरूको चाहिँ यो जुन शिव तत्त्वसँगको घर्षणमा के उत्पन्न भयो युनिभर्सल बायोम्याग्नेटिजम त्यो हुने क्रममा 5 वटा जुन भूत छन् हाम्रो आकाश वायु अग्नि जल र पृथ्वी तत्त्व यिनीहरूले त्यो अन्तर्क्रिया गर्दा जे निश्रित भएको छ गुणहरू युनिभर्सल म्याग्नेटिजमसँग त्यो गुणहरू त विद्यमान छन् त्यही त्यो गुणहरू विद्यमान छन् भनेको जुन हामी भन्छौं प्रेसर दबाव अथवा ध्वनि अथवा प्रकाश र ताप अथवा स्वाद अनि गन्ध यो गुण त जब एक इन्द्रिय प्राणी मात्रै थियो यो संसारमा त्यति बेला पनि थियो जति बेला त्यो थिएन त्यति बेला पनि थियो तर यिनीहरूलाई बोध गर्न सकेर त्यो गुणहरू आफूमा राख्दाखेरि यो संसारमा अझै सुरक्षित र आफ्नो सन्ततिलाई अगाडि बढाउन सक्ने खालको अझै विस्तारित भएर अझै विकसित भएर सहजतापूर्वक यो संसारमा बाँच्न सकिने खालको एउटा आधार तय हुँदो रहेछ त्यो चेतनाले तुरुन्तै थाहा पाउँछ त्यो अन्तर्निहित चेतना त्यो जुन ब्रह्म चेतनै हो तिनीहरुमा पनि प्रस्फुटित छ त्यो थाहा र त्यसले के गराउँछ तिनीहरुको छटपटी रोकिदैन छटपटी यहाँ शब्द लिटरेरी हो शब्द तर त्यो भनेको त्यो चेतना अझै विस्तारित हुन खोजिरहेको छ त्यो छटपटी भनेको त्यो चेतनाले अझै केही खोजिरहेको छ सहजतामा पुग्नको लागि हार्मोनीमा पुग्नको लागि सौहार्दतामा पुग्नको लागि सामञ्जस्यतामा पुग्नको लागि त्यो नभएसम्म उसले के भयो त्यहाँनिर एकपछि दोस्रो इन्द्रियको प्राणी बन्यो दोस्रो पछि तेस्रो अनि चौथो अनि 5 इन्द्रिय प्राणीमा हायर म्यामल्सहरू जति पनि छन् स्तनधारी प्राणीहरू त्यहाँसम्म विकास भयो र त्यसपछि मानवसम्म आइपुगेको छ जति बेला मन त्यो स्टोर मात्रै गर्ने मन होइन जुन 5 इन्द्रिय प्राणीमा पहिलेदेखि छ त्यो मन जसले के म भित्र छ भनेर त्यो जुन भारी छ त्यसलाई पनि विवेचना गरेर त्यो के हो किन हो कसरी हो किन यत्रो चीज ममा छ यो त मलाई कुनै तुक देख्दिन किन ममा यस्तो चीज हुन्छ किन मेरो स्वभाव यस किसिमको छ किन अर्को म जस्तै देखिने जीवको अर्कै खालको छ र म भन्दा फरक देखिने जीवको किन यस्तो छ यो के हो र कति बेला म सहज हुन सक्छु जहिले पनि डर या अरू प्राणीहरूबाट डरमा अथवा प्रकृतिबाट हानि हो कि हुने हो कि भन्ने डरमा अथवा अरू केही चीज मेरो जे पनि समूह छ त्यसलाई कहिले आपत्ति हुने हो केही चाहिँ समस्या हुने हो कि भनेर किन डरमा मैले बस्नु सहजतामा कहिले आउँछ भनेर त्यो खोज्न सक्ने त्यो छैठौं इन्द्रिय आउँदासम्म छैठौं इन्द्रिय विकसित हुँदासम्म यो कन्सियसनेस यो परम चेतना छटपटीमै छ त्यो छटपटी नै यो विकासको कारण हो त्यो जुन चेतनाको छटपटी जुन छ त्यो नै जब ऊ स्थिरबाट अस्थिर भयो अस्थिर हुने बित्तिकै क्रियाशील हुने बित्तिकै त्यो चेतनाको उक्साहटमा चेतनाको छटपटीमा यो सारा विकास क्रम सम्भव भएर मानवसम्म आइपुगेको छ र अब त्यो मानवसम्म आइसकेको छैठौं इन्द्रियले के भन्छ भने अझै त म सहज छैन किनभने म के बुझिरहेको छैन भने यो वरिपरि सधैँ उसँग पनि डर उसँग यो समाजसँग बच्नलाई म यस्तो रिजिड हुनुपर्छ त्यो कामसँग बच्नलाई यस्तो हुनुपर्छ अझै कमाउनु पर्छ अझै सुरक्षित बस्नको लागि अथवा मेरा मान्छेहरू अझै सुरक्षित बस्नको लागि मेरा सन्ततिहरू सहज रूपमा बाँच्न मैले अझै प्रयास गर्नुपर्छ भन्ने जुन कहिल्यै नसिद्धिने खालको चिन्ता कहिल्यै नसकिने खालको डर
लाई समातेर बसिरहेको छ त्यो चिन्ता। त्यो चिन्ता जबसम्म छ, त्यो सहजताको खोजी जबसम्म छ, तबसम्म यसमा अहिलेसम्म भएको जुन इभोल्युसनरी क्रम छ, विकास क्रम छ, त्यसको अन्त्य भएको छैन। अझै विकास बाँकी छ, तर अबको विकास केमा छ? अबको विकास भनेको मानसिक रूपमा छैठौं इन्द्रियको विकास हो। छैठौं इन्द्रियको पुष्टि हो। पुष्ट जब हुन्छ त्यो, तब त्यसको अन्त्य हुन्छ। जब त्यो पुष्ट कहिले हुन्छ? त्यो पुष्ट हुन्छ जब हामी त्यही आत्मबोध गर्न सक्छौं। त्यो आत्मबोध पछाडिको उद्देश्य या कारण के हो? यो त उद्देश्य भन्दा पनि यो छटपटी हो। हामीलाई लाग्छ कि मेरो उद्देश्य बनाइरहेका छौं, किनभने हामी सानो सानो उद्देश्य, खानको लागि यहाँ खाना पाइन्छ त्यहाँबाट लिएर आउँ भन्ने खालको सानो उद्देश्य हुन्छ। कमाउनको लागि यो पढ्यो भने हामी राम्रो सजिलै जागिर खान पाउँछौँ भनेपछि त्यो किसिमको पढाइ पढ्नु हामीलाई उद्देश्य लागिरहेछ। तर हामी यो बृहत चिज नै किन गरिरहेका छौं? त्यसको पछाडि केले घच्याडिरहेको छ भने त्यो हामी भित्रै अन्तर्निहित त्यो परम चेतना काम गरिरहेको छ। त्यो परम चेतना काम गरिरहेको छ। हामी मात्रै होइन, हामीसम्म आउँदा हाम्रो दृश्य जगतमा जे पनि अहिले देखिरहेका छौं, कति त एक्सटिन्क्ट भएर गइसक्यो होला नि, ती सबै हुनु नहुनु र सहज हुनु या यो प्रकृतिका अवरोधहरू पार गर्दै जुन बृहत चेतना विस्तृत हुँदै विस्तार हुँदै गएर आजसम्म ल्याइ पुर्याएको छ, त्यो सबैमा त त्यही परम चेतको अन्तर्निहित, परम चेत नै अन्तर्निहित भएर ती सबै अणु परमाणुदेखि लिएर सम्पूर्ण जीव, निर्जीव र जीवहरूमा पनि थिए र हामीमा पनि अहिले त्यही छ। त्यसैले हामीलाई सहजता, निडरता र चिन्ताको उन्मूलन भएको अवस्था, त्यस्तो अवस्थामा पुग्नको लागि प्रेरित गरिरहेको छ। खालि हामी गलत बाटोमा हामी त्यसलाई खोजिरहेका छौँ। हामी जुन चिजले हामीलाई मटेरियल भौतिक सुविधा दिन्छ, त्यो चिजले हामीबाट चिन्ताको अभाव पनि गराउँछ, हामीलाई निडरता पनि दिन्छ र हामीलाई सहजता पनि दिन्छ भनेर, मानसिक रूपमा सहजता पनि दिन्छ भनेर झुक्किरहेका छौँ। भौतिक सुविधा र मनको सहजता भनेको फरक हुन्, तर यो दुईटै हामीले प्राप्त गर्न सम्भव छ यदि हामी यो परम चेतनाको गति र बाटो, जुन डिरेक्सन छ, दिशा हामीले बुझ्न सक्यौं भने र त्यसलाई नै पछ्याएर त्यो जुन दिशामा गइरहेको छ त्यो बृहत्तर बाटो, त्यही दिशामा हामीले आफूलाई पनि, आफ्नो जीवनशैलीलाई पनि, आफ्नो बुद्धि विवेकलाई पनि त्यसै किसिमले अलाइन गर्न सक्यौं भने, मिलाउन सक्यौं भने हामी अवश्य सहजतामा बाँच्न सक्छौं, हामी पूर्णतामा पुग्न सक्छौं। जुन उद्देश्य छ, जुन परमको क्रियाशील हुने बित्तिकै अस्थिर भयो, अब यो अब कहाँ गएर सहज हुन्छ? यो फेरि स्थिर भएपछि, त्यो स्थिरतालाई अनुभव गरेपछि यो सहज हुन्छ। यो त्यही कारणले हामी त्यो क्रियाशीलता आउने बित्तिकै, स्थिरबाट अस्थिर एउटा कण आउने बित्तिकै यो जुन हुटहुटी चेतनाको फेरि विकसित हुने चेतनाको हुटहुटी भयो, त्यसले हामीलाई यहाँसम्म पुर्याइसकेको छ। अब स्वामीजी अगाडि भन्दै हुनुहुन्छ एउटा रस, जसरी एउटा इक्जाम्पल दिँदै हुनुहुन्छ यहाँ, त्यो हिसाबले अब के गर्नु पर्यो? यो जब मान्छेले म किन यस्तो, वरिपरि किन यस्तो, के भइराखेको छ, किन ममा यो जुन विचार आइरहेको छ कि आत्मबोध नगरिकन केही चिज थाहा हुँदैन भन्ने कहीँ न कहीँ त्यो विचार आउन थालेपछि त्यसको कारण उहाँले बताउँदै हुनुहुन्छ यसमा। जब मान्छे परिपक्व हुन्छ यी प्रश्नहरूले, धेरै आध्यात्मिक चिन्तनमा छ कि उत्तर त खासै केही छैन, उत्तर त अनुभव हो। तर प्रश्न यति धेरै बढ्यो, यति छटपटी गरायो प्रश्नले कि त्यो एक दिन अचानक त्यो प्रश्नहरू एउटा क्लाइम्याक्समा पुग्दाखेरि, एउटा चरम बिन्दुमा पुगेपछि हाम्रो जुन हुटहुटी थियो सुरुको, त्यो मानवको छैठौं इन्द्रियसम्ममा आइपुगेर अब यो किन यस्तो छ जुन देखिरहेको छ,
मेरो स्वभाव किन यस्तो छ, हाम्रो वरिपरिको वातावरण किन यस्तो छ, सारा चिजहरू मान्छेको दिमागमा प्रश्न आउँछ र एउटा प्रश्नको उत्तर पनि एउटा स्वाभाविक रूपमा पहिलाको ग्रन्थहरू गुरुहरूबाट के पाइराखेका छौँ त्यो भनेको आत्मबोध गरेपछि हुन्छ। तर त्यो आत्मबोध प्राप्त गर्नको लागि हामीले अहिलेसम्मको जुन बाटो छ, सहजताको खोजीमा हामीले भौतिक परिग्रह मतलब धेरै चिज हामीले संग्रहित गर्ने, व्यक्ति, भौतिक वस्तुहरू, सम्पत्ति, अनि सुरक्षाको लागि पनि त्यस्तै घर अथवा सुविधा त्यस्तै खालको आफ्नो प्रोटेक्सनका आधारहरू बनाउने। तर यो सबै गर्दाखेरि पनि एउटा जुन भित्री एउटा डर र चिन्ता त्यो चाहिँ हट्दैन रहेछ। र जहिले पनि यो उसको आध्यात्मिक प्राप्तिको एउटा पहिलो लक्षण के भनेर भनिन्छ भने निडरता, अभय, अभय भनेर भनिन्छ। यो अभय भन्ने गुण एउटा मानक हो खासमा यो प्राप्तिको। एउटा निडरता हुन्छ, आफ्नो फिजिकल भौतिक शक्ति प्रतिको घमण्ड भनेको त्यो अर्कै चिज हो, अहंकार भयो। तर त्यो निडरता भनेको ओहो यो हामी त सबै नै एउटै त हो नि, त्यो हामी यहाँ हुनु शरीरको रूपमा हुनु र नहुनु त बेग्लै कुरा हो। हामी जति बेला पनि पुरै संसारको रूपमा पुरै ब्रह्माण्डमा जति बेला पनि छँदैछौँ, कहिलेदेखि छौँ, सनातन रूपमा छौँ, सतत रूपमा छौँ, हामी सधैँ रहिरहनेछौँ भन्ने किसिमको एउटा निडरता आउँछ। त्यो भएपछि चिन्ता पनि हुँदैन। जब हामी सधैँ छौँ भने यो सानोतिनो उतार चढावको के कुरा गर्ने, जति बेला पनि ब्रह्ममय भएपछि त त्यो डर हराउँछ। त्यो भएर अभय भन्ने चिज पहिलो गुण हो। त्यो नहुने बित्तिकै चिन्ताहरू हराउँछन्। हामीले गर्ने यो त्यो बोध परमको बोध हुने बित्तिकै हामीले हाम्रा स्वभावहरू परिवर्तित हुन्छन्। हामी लिने होइन दिनेतिर जान्छौँ, किन लिएर कति नै संग्रह गर्न सकिँदो रहेछ र त्यो चिज सबै थाहा हुन्छ। त्यही भएर यहाँ के भनिएको छ भने दोस्रोमा पहिला चिज हामीमाथि यो सारा चिजको प्रश्न आउँछ कि किन, कसरी, के हो, अनि भनेपछि त्यसको एउटा प्रपोज्ड एन्सर, एउटा हुन सक्ने एउटा उत्तरको रूपमा आत्मबोध भएपछि यो सबै चिजको उत्तर पाइन्छ। हामी सम्ममा पुग्छौँ। गुरुले यही बताउनु भएको छ, ग्रन्थहरूले यही बताएका छन्। यो प्रश्न आउनु नै एकदम ठुलो कुरो हो भनेर सबैले बताउँछन्। भनेपछि म पनि अब त्यसलाई चाहन्छु, म पनि त्यही बोध त्यही सहजताको भावमा रहन चाहन्छु भन्ने जब मान्छेले सोच्छ, तब त्यो मान्छेले जे पनि क्रियाकलाप गर्छ, जुन पद्धति अपनाउँछ, त्यसलाई हामी आध्यात्मिक पद्धति, आध्यात्मिक पथ भनेर भन्दछौँ। त्यो मान्छे बाटोमा हिँड्यो। तर हिँड्दाखेरि बाटोमा धेरै व्यक्तिहरूको समस्या के हो भने आधा अधुरा हुन्छ, आधा अधुरो काम हुन्छ। भनेको चाहन्छु पनि, तर अब अलिअलि काम छ, परिवारमा छ, समाजमा पनि बस्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, फलानु गर्नु पर्यो। हामी जुन 5 इन्द्रियबाट जे भोग गर्न सक्छौँ त्यो सबै भोग गर्नै पर्यो, यो गर्नु पर्यो। कस्तो अनअभोइडेबल हुन्छ। हाम्रो उत्तर के हुन्छ भने यस्तो परिस्थिति आउँछ जहाँ हामी त्यो नकार्न नै सक्दैनौँ कि यो नगरौँ भनेर त्यो गरिहाल्छौँ। कतिपय अरूको प्रेसरमा आएर, कतिपय हाम्रै इन्द्रियहरूले यति भित्र त्यही उक्साहट पैदा गरिदिन्छन् कि त्यो हामी नगरी हुँदैन। तर एउटा मान्छे आध्यात्मिक पथमा गयो अथवा त्यो पद्धति त्यो पथ अपनाउन थाल्यो भनेर थाहा पाउने चिन्ह मानक के हो भने त्यो हियरिङ जुन यहाँ भनिएको छ त्यो अत्यन्तै
उत्साह जुन छ त्यो प्राप्त गर्नको लागि, आत्मबोध प्राप्त गर्नको लागि, त्यो अत्यन्तै उत्साह, जुन उत्साह प्राप्त गरेपछि अरू केही चिजको मतलब छैन। मतलब छैन भनेको त्यो सेन्सरी प्लेजर्सहरू जति पनि छ त्यसप्रति उसको सम्यक दृष्टि हुन्छ। त्यो प्लेजरमै रत हुने खालको, त्यही आनन्दमै, त्यही भौतिक आनन्दमै लिप्त हुने खालको हुँदैन, त्यो सम्यक हुने खालको हुन्छ। र जति शरीर सञ्चालन गर्नको लागि चाहिन्छ, जति सौहार्दपूर्ण आफ्नो परिवेशमा आफू सञ्चालित हुनको लागि चाहिन्छ, त्यो भन्दा अतिरिक्त कुनै असान्दर्भिक अतिरिक्त यो लिप्तता, यो जुन इन्द्रियहरूप्रतिको इन्द्रियको विषयप्रतिको लिप्तता उसको हुँदैन र त्यसले त्यो व्यक्तिको त्यो इच्छा, परम प्राप्तिको इच्छालाई रोक्न सक्दैन। त्यस्तो यर्निङ, त्यस्तो चाहिँ हुटहुटी, त्यस्तो उक्साहट मनभित्रको जब त्यो उत्साह मान्छेमा छिर्छ तब त्यो मान्छेमा एउटा परम प्राप्तिको बाटोमा हिँड्ने जोश र त्यो प्राप्तिको निकट पुग्दछ। यो रामकृष्ण परमहंसले एक ठाउँमा भन्नुभएको छ, एउटा व्यक्ति एउटा सानो समूहमा हुन्छन्, उहाँकै दक्षिणेश्वरमा पुगेर उहाँको कोठामा बसिरहेका हुन्छन्। केही आध्यात्मिक उहाँका चेलाहरू हुन्छन् जो पहिलेदेखि लागिसकेका छन्। अनि एउटा व्यक्ति, नयाँ व्यक्ति त्यो दिन पुग्दछ। उसले भन्छ, सुन्छ सुन्छ सुन्छ, बडा राम्रो, खुसी हुन्छ, कीर्तन गाउँछ, भजन गाउँछ। तर अन्त्यमा के भन्छ भने, हो यहाँ आउँदा त बडा आनन्द हुन्छ, हजुरहरूको सानिध्यमा हुँदा त आनन्द आउँछ, तर यो त सधैँ हाम्रो लागि कहाँ हो र, यो त तपाईँहरूको लागि हो। एउटा हामी जस्तो घर परिवारमा बसेको मान्छे जसले अरू चिजहरू पनि गर्न सक्छ, उसले कहाँ भगवान भेट्न सक्छ, कहाँ भगवान भेट्न सक्छ? यो त हाम्रो भन्दा धेरै परको कुरा हो भनेर उसले भन्छ। अनि अचानक रामकृष्ण परमहंस चाहिँ अलि शार्प टोनमा, सचेत गराउने हिसाबले, चेतावनीको हिसाबमा र अलिक कडा शब्दमा तर प्रेमपूर्ण, कडा तर प्रेमपूर्ण हिसाबमा भन्नुहुन्छ उसलाई बोलाएर, एक दिन भनेको 24 घण्टा पनि भगवानलाई सम्झेर रोयो, त्यहाँ शब्द रोयो भने छ क्राई फर गड। एक 24 घण्टा पनि कोही व्यक्तिले भगवान तिमी कहाँ छौ भनेर त्यो 24 घण्टा त्यो आह्लादित भयो, त्यो भित्रबाट त्यो उत्साहका साथ र त्यो नभेटेको हिसाबमा जुन त्यो विरहको जुन भावना हुन्छ भगवान नभेटेको उसमा, त्यो विरहका साथ त्यो परमात्मा तिमी नभइकन मेरो यो संसार, मेरो म जीवन पुरै अधुरो भयो, तिमी कहाँ छौ आऊ भनेर त्यो रोएर 24 घण्टा पनि तिमी बोलाऊ, पुकार भगवानलाई, आएनन् भने मेरो बोली असफल भयो भन्नु। यो मेरो बोली कहिले असफल हुँदैन, 24 घण्टा पनि तिमीहरू गर, 24 घण्टा पनि एक निमेष पनि नबिराइकन परमात्मालाई सम्झ, भोलिपल्ट तिमीले मैले भगवान भेटाएँ भनेर आउनेछ। त्यति ग्यारेन्टीका साथ, त्यति आश्वासित बनाइदिनु भएको छ हाम्रा गुरुहरूले, परमहंस रामकृष्ण परमहंस जस्ता गुरुहरूले। तर हामी त्यसरी गर्छौँ, गर्दैन, हामी आधा आधा गर्छौँ। मनमा अलिकति गरी ओहो मजा आयो, आज कीर्तन गर्दा मजा आयो, ध्यान गर्दा मजा आयो, सक्यो, फेरि तुरुन्तै अर्को मोमेन्टमा हामी वर्ल्डली हुन्छौँ, सांसारिक, प्योर मानेमा सांसारिक हुन्छौँ, त्यही इन्द्रियहरूकै बसमा पर्छौँ। अनि फेरि ध्यान गर्ने बेलामा एकछिन ध्यान गर्छौँ अथवा कीर्तन भजन भगवानको आराधना गर्ने बेलामा गर्छौँ। त्यसरी होइन। यो यर्निङ यहाँ जे कुरा गरिएको छ त्यो कुरा भनेको त्यही रामकृष्ण परमहंसले भन्नुभएको जस्तो त्यो भाषा हो। यो स्वामी वेदाद्री महर्षिले भन्नुभएको छ, यो जुन आत्मबोध परमात्मा बोध गरेपछि त सबै हामीले थाहा पाइन्छ भनेर धेरै मान्छेले भनेका छन्। धेरै उदाहरणहरू छन्, हामी धेरै ऋषि मुनिहरूको नाम लिन सक्छौँ। हाम्रै भर्खर 20औं शताब्दीका
19औं शताब्दीका धेरै व्यक्तिहरू जो इनलाइटेन्ड हुनुहुन्थ्यो उहाँहरूको यो उदाहरण लिन सक्छौं। त्यो हिसाबमा भनिएको हो यहाँ कि त्यो आत्मबोध गर्ने छटपटी एकदम धेरै भएपछि, उत्साह धेरै भएपछि त्यो सानोतिनो इन्द्रिय सुखहरूमा मान्छे रुमल्लिने त्यो गल्ती नै गर्दैन। त्यो मान्छे परम तत्त्वलाई नजानिकन म छोड्दिन। तर धेरै व्यक्तिको बीचमा दोस्रोमा के भन्नुहुन्छ स्वामीजी बडा मिठोसँग भन्नुहुन्छ, शान्ति र सन्तुष्टिको अनुभव हुन्छ। बाटोमा सुरुमै हिँड्न सुरु गरेको छ, मानव 7 वटा स्टेप छ भने पहिलो स्टेप पछि नै ओहो आज त बडा आनन्द भयो है, बडा सन्तुष्ट भयौँ। यसो हेऱ्यो वरिपरि 1-2 दिन अथवा केही घण्टा बडा सन्तुष्टको फिलिङ हुन्छ। कसैसँग रिस उठ्दैन, आनन्द हुन्छ, शान्ति भएको जस्तो हुन्छ। ओहो म त शून्यमै पुगेँ भनेर भएको जस्तो हुन्छ। तर यहाँ के हो भनिन्छ भने जबसम्म यो सर्च परम तत्त्वको प्राप्ति हुँदैन तबसम्म यो क्षणिक शान्ति र सन्तुष्टिले पनि यसलाई धोका दिन्छ, बहकाइदिन्छन् मान्छेलाई, त्यसलाई छेकिदिन्छन् त्यो सत्यलाई। यो शान्ति र सन्तुष्टि पनि त्यो क्षणिक शान्ति क्षणिक सन्तुष्टि हामीले खोजेको होइन, त्यस्तो शान्ति र सन्तुष्टि खोजेको जसपछि कुनै अर्को सर्च नै बाँकी रहँदैन, खोजी नै बाँकी रहँदैन। सारा प्रश्नको उत्तर हामीमा आउँछ। सायद यसै कारणले हो कि हाम्रो पतञ्जलि योग सूत्रमा समाधिको पनि स्टेप्स छ। नत्र भने समाधिको सीधा अर्थ त के हुन्छ, सम भनेको बराबर, धि भनेको बुद्धि। त्यो अवस्था जति बेला बुद्धि या परम तत्त्व या परम बुद्धि जुन भनिन्छ चेतना, त्यो चेतनासँग हामी बराबर भएका हुन्छौँ। अन्त त्यसमा पनि किन ग्रेड गर्नु पर्यो? यस्तै कारणले गर्नु पर्यो। आधा गर्ने मान्छेहरूलाई तिमीहरू यो आधामा नअल्मलिए भनेर भन्नको लागि सायद सही चिज पतञ्जलि जस्ता ऋषिको हामीले ठ्याक्कै उल्था गर्न नसकिएला। तर त्यो ग्रेड हेर्दाखेरि त्यसो जुन वितर्क विचार आनन्द अस्मित सम्प्रज्ञात, त्यो सम्प्रज्ञात समाधिकै 4 वटा शब्द छ। अनि त्यो क्रस गर्ने बित्तिकै असम्प्रज्ञात भनेको वितर्क, लजिकल चिजहरू, तर्क वितर्क कुनै चिजको गुणहरूमा आकारहरूमा ध्यान गर्यो, त्यसमा बडा आनन्द आउँछ। त्यसपछि पार हुने बित्तिकै एउटा शान्तिको अवस्था आउँछ, समाधिको अवस्था आउँछ। त्यसलाई समाधि वितर्क असम्प्रज्ञात समाधि भनिएको छ। त्यसपछि अर्को विचार, भित्री मनका विचारहरू, इन्ट्रोस्पेक्टिभ खालका विचारहरू, थीमहरू आउँछन्, मतलब सटल विचारहरू आउँछन्। तिनमा पनि ध्यान गर्यो एउटा किसिमको आनन्द हुन्छ। त्यसपछि फेरि शान्ति आउँछ, त्यसलाई विचारको असम्प्रज्ञात समाधि भनेर भनिन्छ। त्यसपछि फेरि त्योभन्दा माथि गइसकेपछि आनन्दको अनुभव हुन्छ, यही कन्टेन्टमेन्ट, सन्तुष्टि, आनन्द, शान्ति। तर त्यो आनन्द पनि क्षणिक आनन्द हो, केही समयको लागि आनन्द हो, जुन फेरि हराएपछि एउटा शान्ति हुन्छ, ब्रोडर शान्ति हुन्छ। त्यसलाई फेरि असम्प्रज्ञात समाधि भन्नुभयो। त्यसपछि अस्मिता, आइडेन्टिटी, जुन ब्रह्मसँग संसारसँगै एकै हौँ अथवा अरू र म एउटै हौँ भन्ने एउटा अस्मिताको लेभलको एकदम सटल त्यो आइडेन्टिटीमा बराबर हुन्छ। त्यसलाई हामी अस्मिताको सम्प्रज्ञात समाधि भन्छ। त्यो पनि हराउँदाखेरि हामी भन्छौँ असम्प्रज्ञात समाधि। त्यसपछि धेरै समयसम्म बाँच्यो भने हामी निर्विकल्प समाधि, निर्बीज समाधिमा पुग्छौँ, जहाँ कुनै पनि कन्टेन्ट हुँदैन, हामी सबैसँग सम हुन्छ। त यो ग्रेड किन बनाउनु पर्यो होला भने हामी जस्तै जो आध्यात्मिक पथमा त लाग्ने एकदम जमर्को गरेका छौँ, बीचमा हाम्रो त्यो जमर्को बीचमा त्यो उत्साह कहाँ हराउँछ। अनि यो चाहिँ अस्ति प्राप्त गरेको होइन है, अझै अगाडि बाँकी छ। फाइनल आयो भने त अब केही बाँकी छ कि भन्ने प्रश्न नै आउँदैन, प्रश्नै बाँकी रहँदैन। अलिकति पनि केही छटपटी बाँकी छ, मेरो जीवनमा त यो पुगेन, यो अझै केही बाँकी छ भन्ने प्रश्न मात्रै पनि बाँकी रह्यो भने हामीले फाइनल चिज प्राप्त गरेका छैनौँ, हाम्रो खोजी सकिएको छैन भन्ने बुझिन्छ। त्यही भएर स्वामीजी भन्दै हुनुहुन्छ उदाहरणमा, जुन रस भन्ने उदाहरण छ, एउटा माथि हाइटबाट, पहाडबाट कुनै नदी बगिराखेको छ भने त्यो नदी बीचमा जहाँ भाग आउँछन्, जहाँ खाल्टो आउँछन्, जहाँ मैदान आउँछन्, त्यहाँनिर केही बेर अडिन्छ।
त्यो ठाउँ भरिन्छ अनि फेरि अर्को तलतिर लोअर अल्टिट्युडमा त्यो तलतिर फेरि दौडिन्छ। हो त्यो दौडिन जब सुरु गरिसकेपछि जहाँ पनि अलिकति समभाव अलिकति पनि खाल्टो आउँछ, जहाँ भरिन सक्ने पोटेन्सियल आउँछ, त्यहाँ त्यो शान्त भएको जस्तो लाग्छ। तालहरूमा शान्ति छ जस्तो लाग्छ। जुन पनि मैदानमा त्यहाँ अड्कियो त्यहाँ शान्ति छ जस्तो लाग्छ। तर त्यो फाइनल त्यो जुन शान्ति होइन, जुन चाहिँ सागरमा पुगेर त्यो शान्ति प्राप्त गर्छ, त्यो होइन। त्यो त्यो सानो सानो जुन शान्ति हो, यहाँ त बडा आनन्द रहेछ भने त्यही घर बनाएर बस्यो भने ही डिड नट गेट इट। त्यो व्यक्तिले त्यो प्राप्त गरेन। त्यही भन्दै हुनुहुन्छ स्वामीजी कि त्यो रस अब जहाँ अगाडि बढेको छ त्यतातिर ध्यान दिउँ। त्यो थोरै थोरै शान्ति र आनन्द पनि कहिलेकाहीँ भट्काउने खालको हुन्छ, त्यो भ्रमित गर्ने खालको हुन्छ। त्यही साना साना तलाउ र सानो सानो ठाउँमा बसेर मान्छेहरू विभिन्न सिद्धिहरू ट्राई गर्छन् र त्यो सानो सानो चिज उपलब्धिहरूमै रमाएर सिद्ध्याउँछन् आफ्नो जीवनलाई। त्यो होइन, हाम्रो गन्तव्य भनेको त परम तत्त्वको परमको प्राप्तिको गन्तव्य हो। त्यसको लागि त्यो पानी जता फ्लो भइराखेको छ अब अगाडि त्यता ध्यान दिउँ, यो शान्तिलाई छोडिदिउँ। यो शान्ति यसपछि के छ भनेर जबसम्म प्रश्न आउँछ त्यसपछि त्यसको खोजीमा लाग्नु पर्दछ। तर जबसम्म त्यो ओसन जबसम्म सागरमा त्यो मिल्दैन, त्यो थुप्रो चिजमा घुम्छ, कुनै साँगुरोबाट पनि हिँड्छ, त्यो दौडिन्छ, कतै होइन साना साना थुम्काहरू पहाडहरूबाट पनि घुम्छ, विभिन्न तालहरू बनाउँछ, विभिन्न ठाउँमा पुग्छ। तर अन्ततः शान्ति, परम शान्ति प्राप्त गर्ने, परम आनन्द, परम सन्तुष्टि प्राप्त गर्ने भनेको त सागरमै हो। त्यही भएर जुन हाम्रो रस, त्यो इगरनेस, उत्साह छ नि परमलाई जान्ने, त्यो त्यति बेलासम्म त्यसलाई बन्द हुन नदिउँ जबसम्म त्यो सागर रूपी व्याप्त सर्वव्यापी त्यो परम तत्त्वलाई प्राप्त जबसम्म गर्दैन तबसम्म त्यो उत्साहलाई रोकिन नदिउँ। त्यो रस जुन दौड छ मान्छेको, त्यो दौड भौतिक प्रति होइन, त्यो परमात्मा तत्त्वको प्राप्ति प्रतिको दौड हो। तर त्यो दौड आफैमा शान्त किसिमको दौड छ। त्यो दौड आफैमा भित्री खालको छ, आफ्नै मनभित्र आफैभित्र त्यसलाई पुरा गर्नु छ, आफैभित्र खोजेर त्यसलाई पुरा गर्नु छ। र त्यो पुरा नगरेसम्म हामी नरोकियौँ। त्यो स्लाइड चेन्ज भएको देखियो किन यहाँ सिग्नल दिएन, केही गडबड भएको भएन? डाक्टर साहब चेन्ज भइरहेछ डाक्टर साहब? भयो है? ओके, पर्फेक्ट छ। हस्, थ्याङ्क यू। त त्यो जबसम्म हामी पुरा गर्दैनौँ, जसरी यो नदीको कुरा जसरी स्वामीजीले भन्नुभयो, जहाँ उद्गम भएपछि त्यसले बाटोमा सानो सानो शान्त तलाउहरू निर्माण गर्न सक्छ। तर त्यसले परम शान्ति भनेको शान्त स्थिर आफ्नो गन्तव्यको खोजी पुरा गर्छ सागरमा पुगेर। त्यसै गरी स्वामीजी यहाँ भन्नुहुन्छ चेतना, त्यो परम चेतना क्रियाशील हुने बित्तिकै जुन उसले आफ्नो कार्य सुरु गर्यो चेतनाको विस्तारको, त्यो चेतनाको विस्तारको कार्य यो हाम्रो इन्द्रियहरू जनित अनुभूतिको कार्यलाई सिद्ध्याइसकेपछि अब उसको एउटै चीज के बाँकी भयो भने अब फेरि आफैमा त्यो परम चेत भनेको त्यो टोटल अब्सोल्युट परम हो। यो जुन अनुभूति छ, इन्द्रियानुभूतिहरू जुन छन्, तिनीहरूको कार्य चेतनाले सकाइसकेपछि भनेको जुन हामी मानव सम्म आइपुग्दाखेरि त्यो सकिएको छ। अब त्यो चेतनाको नेचरल स्वाभाविक प्रकटीकरण के हो भने अब त्यो परमात्मातिर आफैतिर फर्किन चाहन्छ, आफैतिर त्यो चेतनाको गति हो।
त्यो चेतनाको गति आफैतिर फर्केको कारणले अहिलेको समयमा धेरै व्यक्तिहरू म के हुँ, कसो हुँ, कहाँबाट आएँ भन्ने प्रश्न गर्छ। भले त्यो प्रश्नको उत्तर उसले कुनै अन्वेषण आजको समयको जुन मोडर्न साइन्सको इन्भेस्टिगेसनमा गरिराखेको होस्, त्यो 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 पद्धति अपनाएर, अथवा आफै भित्रबाट त्यो खोजी गरिराखेको होस्, त्यो जुनसुकै तरिकाले गरेको भए पनि उसको खोजी कता लक्षित छ भने त्यो परम सत्यलाई कसै गरी जान्न पाऊँ त्यसप्रति लक्षित छ। कुन सही हो भन्दा हामीले जुन हाम्रो गुरु परम्पराबाट पाएका छौँ, आफै भित्रबाट खोज्दाखेरि जुन त्यो साइन्सले आज खोजिराखेको छ, कुनै चिजलाई नापेर खोजेर ठम्म्याएर यसलाई कुनै मापदण्ड बनाएर खोज्न सक्ने अवस्था छ, त्यसबाट भन्दा आफै भित्रबाट त्यो अन्वेषण गरेर त्यो परम सम्पूर्ण सर्वव्यापी चिजहरूलाई पनि र अरू जति पनि प्रकट चिजहरू छन् ती सबैको बारेमा थाहा पाउन सकिन्छ भन्ने त्यो बाटो हामीलाई मार्ग प्रशस्त पहिलेकै मान्छेहरू, पहिलेकै अध्येताहरूले, अनुसन्धानकर्ताहरूले, जसलाई हामी ऋषिमुनि भन्छौँ, उहाँहरूले बताइदिनु भएको छ। त्यही भएर हामी यसलाई आज पनि फलो गरिरहेका छौँ। त्यही भएर यो चेतना, परम चेतना क्रियाशील हुने बित्तिकै जिरोबाट फेरि सुरु गरेर हामीसम्म आइपुगेको छ। अब फाइनल लिप, त्यो अन्तिम छलाङ जुन छ, त्यो अन्तिम छलाङ फेरि त्यो परम तत्त्वलाई नै प्राप्त गर्नको लागि गर्नुपर्ने छ र त्यो अन्तिम छलाङलाई नै हामी आध्यात्मिकता भनिरहेका छौँ। अन्तिम छलाङलाई आध्यात्मिकता। अब त्यसमा हामी स्टेप्स बनाउन सक्छौँ, सिधै गर्न सक्छौँ, कुनै भावनाको मद्दत लिन सक्छौँ, तर जुन बाटो भए पनि, कर्मको होस्, भक्तिको होस्, ज्ञानको होस्, राजयोगको होस्, त्यो जुनसुकै बाटो भए पनि अब त्यो बाटो बनाउने त हामी त्यही चेतनाले प्रेरित भएका ऋषिमुनिहरू, ती व्यक्ति, इन्लाइटेन्ड व्यक्तिहरू हुन्। उहाँहरूले बनाइदिनु भएको बाटो जुनसुकै लिएर भए पनि अब त्यो परम चेतबाट आएको जुन अन्तर्निहित चेत हुँदै हामीमा सम्म आइपुगेको जुन चेतना छ, त्यो स्वाभाविक रूपमै विकास क्रमको जुन पुश छ, इभोल्युसनरी पुश, त्यसले नै हामीलाई अब त्यतातिर घच्याट्दैछ र हाम्रो यो प्रश्नहरू निर्माण गर्दैछ। र त्यो प्रश्न त्यति बेला तिरोहित हुन्छ जति बेला हामी त्यही परम खोजी हो, त्यो शान्ति र सन्तुष्टि नै हो। शान्ति र सन्तुष्टि नै हो हाम्रो खोजी। तर त्यो शान्ति र सन्तुष्टिको खोजी गर्दा हामी त्यही परम तत्त्वसम्म पुग्दछौँ। हामी कहाँबाट आयौँ भनेर थाहा पाउने बित्तिकै हामी कहाँ जानु छ भन्ने पनि हामीले थाहा पाउँदछौँ। त्यही भएर त्यो शान्ति र सन्तुष्टि या त हामीलाई कसैले कृपाको रूपमा हामी बर्सियो भने स्वतः थाहा पाउँछौँ, अथवा हाम्रो ओरिजिन ट्रेस गर्दा गर्दै थाहा पाउँछ। हाम्रो उत्पत्ति कहाँबाट भयो भनेर थाहा पाउँदा हामी भन्दा पहिला 5 इन्द्रिय प्राणी, त्यसपछि 4, 3, 2, 1 इन्द्रिय प्राणी, अनि निर्जीव, अनि त्यो निर्जीव पनि पञ्चमहाभूत, अनि त्यो पञ्चमहाभूत पनि आकाशकण पनि फर्मेटिभ डस्ट पार्टिकल्स, त्यो पनि परम तत्त्वबाट आयो भने जसरी सुकै हामी खोजी गरौँ, जसरी सुकै हामी प्राप्त गरौँ, तर जब त्यो हामी प्राप्त गर्छौँ, त्यो अनुभूति, त्यो अनुभव, त्यो ज्ञानको प्रकाश जुन हामी प्राप्त गर्छौँ, त्यति बेला हामी के थाहा पाउँछौँ? हामी यो प्रकृतिमा जे पनि प्रकट छ त्यसको कारण थाहा पाउँछौँ। हामीलाई केही चिज गर्दा खुसी या दुःख लाग्थ्यो त्यति बेलासम्म, त्यो किन हुँदो रहेछ भनेपछि हामी थाहा पाउँछौँ। कसरी थाहा पाउँछौँ? हामी त्यो प्रकृतिको कानुन हुँदो रहेछ, सबै चिजको एउटा गति हुँदो रहेछ, एउटा प्रणालीमा चलेका रहेछन्। त्यो परम चेत नै एउटा प्रणालीबद्ध गराएर एउटा हायर चिज अथवा आफूले आफूलाई नै प्राप्त गर्ने खोजीमा त्यो बाटोमा हिँडिराखेको छ र त्यो बाटोमा पुग्ने क्रममा विभिन्न प्रणालीहरू विकसित भएका छन्। त्यो प्रणाली, त्यो नियम, प्रकृतिको कानुनलाई हामीले त्यसलाई मानेनौँ भने दुःखको अनुभूति हुँदो रहेछ, त्यसलाई मान्यौँ भने, त्यसैसँग हार्मोनीमा चल्यौँ भने त्यसो त सुखद हुँदो रहेछ। त्यो थाहा पाउँछ। र यो सारा प्रकृतिमा जे छ त्यो सबैको सत्य थाहा हुन्छ भनेको, सत्य थाहा हुनु भनेको के हो? त्यसको कारण के रहेछ भनेर थाहा हुन्छ। त्यो अवस्था भनेको पर्फेक्सन हो।
पूर्णता हो। त्यो अवस्था भनेको टोटल कम्प्लिट पूर्ण शान्ति, पूर्ण सन्तुष्टि, पूर्ण आनन्द, जे पनि पूर्ण पूर्ण भनेको आफै शब्दमा त्यहाँभित्र सबै चिज अन्तर्निहित छ, त्यो भावैमा अन्तर्निहित छ। त्यो पूर्णता हामीले प्राप्त गर्छौँ। त्यही भएर स्वामीजीले जुन सरलीकृत कुण्डलिनी योगको चरणहरू भन्नुभएको छ, योगमा मान्छेको गतिको कुरा गर्नुभएको छ, त्यो के हो? यो हामी ध्यान सिकिसकेपछि सरलीकृत कुण्डलिनी योगको कुण्डलिनी ध्यान, त्यसपछि आत्मनिरीक्षण, यो दुईटा गर्दै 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 मान्छेले आफूलाई सब्लिमेट गर्छन्, शुद्धिकरण गर्दछन्। तेस्रो स्टेप, डेली हामी कर्मयोग गरिराखेका छौँ, केही मैलो हामी जम्मा गर्छौँ भने त्यसलाई डेली हरेक दिन मेहनतका साथ हामीले सफा गर्नुपर्छ। र त्यो गर्ने क्रममा हामीलाई त्यही उत्साह चाहिन्छ जुन यहाँ अघि स्वामीजीले भनिराख्नु भएको छ। त्यो उत्साहमा परमको प्राप्ति गर्छु भन्ने उत्साह भएन भने त्यो मान्छेले न त्यो आत्मनिरीक्षण गर्छ, न त्यो शुद्धिकरणको अभ्यास गर्छ। यदि कोही व्यक्ति शुद्धिकरणको अभ्यास गरिराखेको छ भने मात्रै हामी यो मान्न सक्छौँ कि त्यो मान्छेमा सही मानेमा त्यो उत्साह, परमको बोधको उक्साहट छ, त्यो हुटहुटी छ, त्यो छटपटी छ, जुन रामकृष्ण परमहंसले भन्नुभएको जस्तो त्यो रोइराखेको छ, हे परमात्मा म तिमीलाई प्राप्त गर्न चाहन्छु, म कति सफा गर्ने हो, आफ्नो भित्र बाहिर सबै मैलो मैले सफा गरिसकेको छु, पखालिराखेको छु, मलाई मद्दत गर भन्ने त्यो भावनाका साथ त्यो व्यक्तिले ध्यान, आत्मनिरीक्षण अनि त्यो शुद्धिकरणको अभ्यास गर्दछ। अनि त्यो अभ्यासपछि जुन प्राप्त गर्छ परम शान्ति, परम आनन्द, त्यो पूर्णता, त्यही नै स्वामीजीले भन्नुभएको चौथो स्टेट हो पूर्णता, पर्फेक्सन भनेर जुन स्वामीजीले भन्नु हो। यो नियमित हामी कर्मयोगीहरू नियमित कर्ममा जानुपर्दछ। त्यसले गर्दा केही ब्लेमिसेसहरू, केही मैलोहरू हामीले प्राप्त गर्दछौँ, तर त्यो त शुद्धिकरणको रेगुलर अभ्यासबाट हामी मेटाउँदै गइरहेका हुन्छौँ। र यस्तो अवस्थामा हामी धेरै समयसम्म, 24 घण्टामा धेरै समयसम्म हामी यो पूर्णताको अवस्थामा हामी बस्न थाल्यौँ भने त्यो जुन कर्म भइराखेको हुन्छ नि, त्यो कर्म पनि स्वतः परमात्माकै कर्म हुँदछ। त्यसपछि कुनै मैलो उसले आफूले आकर्षण गरिराखेको हुन्छ। त्यो पूर्ण अवस्थामा जुन परम शान्ति, परम आनन्दको अवस्थामा जे पनि घटित हुन्छ त्यसको कर्मको छाप पुरै ब्रह्माण्डमा, त्यो व्यक्तिको आफ्नो छाप भन्ने केही पनि हुँदैन। त्यो क्रिया पनि परमात्माको क्रिया हो, त्यो छाप पनि परमात्माको छाप हो। त्यो अवस्था भनेको पर्फेक्सन, जहाँ परम शान्ति, परम आनन्द छ, परम सन्तुष्टि छ। जुन सानो सानो चिजमा एउटा व्यक्ति भौतिक आसक्ति रहेको व्यक्तिले गर्दछ, त्यो भन्दा पुरापुर फरक छ, अपसाइड डाउन छ। अन्त्यमा यो सारा चिजलाई हामीले अन्त्य गर्दाखेरि यसको एउटा समरी के हुन्छ भने यो कारण के हो? परमात्मा बोध गर्छु म भनेर मान्छेहरूले खोजितो गर्ने कारण के हो? त्यो कारण पनि त्यही परमात्मा नै, त्यही परमात्मा तत्त्व जुन चेतनाको रूपमा क्रियाशील अवस्थामा सम्पूर्ण कण कणमा व्याप्त छ र कण बाहेक पनि व्याप्त छ। त्यो निर्जीवमा पनि छ। निर्जीव पछि हुने यो जम्मै 5 इन्द्रियको विकास क्रममा जुन प्राणीहरू भए, 6ठौं इन्द्रिय छ, यो सबैमा त्यही अन्तर्निहित चेतना छ। त्यही चेतनाले आफ्नो विराट प्रारम्भिक स्वरूपलाई भेट्न खोज्दाखेरि यो चेतना यसरी प्रस्फुटित भइरहेको छ। आध्यात्मिक खोजीको रूपमा हामीमा प्रस्फुटित भइरहेको छ। यो संसार के हो र यो कसरी चल्छ भनेर त्यसको कारण जान्ने खालको जुन हुटहुटीमा यो प्रकट भइरहेको छ। र यो त्यही चेतना, त्यही आत्मबोध र परमात्मा बोधको क्रममा त्यही परम चेतनासँग भेट भइराखेको छ। र यो भेट बडा आनन्ददायी छ, बडा आनन्ददायी छ। यो त्यो हामी पढ्छौँ उसमा ग्रन्थहरूमा, आध्यात्मिक ग्रन्थमा कृष्णजी चाहिँ त्यो कालिया नागको टाउकोमा बसेर माथि पुच्छर समाधि राखेको फोटो, त्यो भनेको त्यो टाउको र पुच्छर सबै जोडिएको छ।
त्यही परमात्मा जुन त्यहाँ कृष्णको रूपमा देखाइराखिएको छ त्यो नै पुरा त्यो सर्प बनेर फेरि पुच्छर र टाउको दुईटै त्यही परमात्मामै जोडिराखेका छन्। त्यही चीज जुन ज्ञान योगीहरूले चाहिँ अथवा वेदहरूले जुन ज्ञानको रूपमा भनिराखेका छन्, जुन भक्ति परम्परामा पनि त्यही चीज देखाइराखिएको छ। परमलाई प्राप्ति गर्नुपर्छ र त्यो परमलाई यही परमात्मा तत्त्वले नै भरिएको जुन हामी छौँ, मानव छौँ, छैठौं इन्द्रियको रूपमा त्यो प्रकट छ। चेतना खोजी प्रकट छ, परमात्माको खोजी। त्यसले त्यही परमात्मालाई, आफै भित्र भएको परमात्माले त्यही परमात्मालाई अथवा परम तत्त्वलाई प्राप्त गर्दछ। त्यसलाई हामी समाधि योग भन्दछौँ र त्यो अत्यन्तै शान्ति प्रदायक, शान्त नै भनौँ त्यसलाई, अरू केही शब्द नै, त्यो अत्यन्त शान्त छ। त्यसमा तुष्टि छ, त्यसमा अत्यन्त आनन्द छ। त्यसैमा यो हुनु छ, हुनु, बन्नु र जान्नु जुन स्वामीजीले दर्शन बुझाउने क्रममा भन्नुहुन्छ, त्यो हुनुले बन्ने क्रममा जे भयो त्यो विकास क्रम भयो, जान्ने क्रममा हाम्रो मानव चेतनाको विकास भयो। त्यो जानिसकेपछि त्यो फेरि त्यो हुनु नै हुन्छ। त्यो हुनुलाई नै जान्दछ र त्यो हुनु अत्यन्त आनन्ददायी छ, अत्यन्त। त्यसलाई परमानन्द भनेर भन्छन् शब्दको अभावमा मान्छेले। त्यो योगलाई अनुभूति गरौँ, हामी पनि परमात्मा बोधमा सतत रहिरहन सकौँ, त्यो पूर्णतामा रहिरहन सकौँ। यही भनाइका साथ आजको यो विषय स्वामीजीको बृहत र यो विषय नै एकदमै आनन्दित तुल्याउने यो विषय, यसलाई म विराम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन। धन्यवाद। धन्यवाद सर, डाक्टर रोजन। यो प्रस्तुति बडा राम्रो थियो। फ्लो चाहिँ लाग्दा एउटा इन्ट्रेस्टिङ पोइन्ट रहेछ कि आत्मबोधको प्राप्ति नै किन भन्दाखेरि यसको त उद्देश्य, यस पछाडिको उद्देश्य त अर्को पो रहेछ। अब त्यो परम सत्यलाई अनुभव गर्नको लागि आत्मबोधको अनुभव नभई हुँदैन। त्यस कारणले पनि तर आत्मबोधमा पुग्दै मान्छेमा यस्तो परिवर्तन हुन थाल्छ कि ऊ सदा सन्तुष्ट रहन्छ, एकदम शान्ति हुन्छ र उसलाई लाग्छ कि हो म त पाइसकेँ भनेर। तर त्यो एउटा भ्रम मात्रै हो। त्यो त त्यसमा एक स्टेप वरै रहेछ। र आजको यो टपिक जुन छ वेदाद्री महर्षिको लेख्नु भएको, यो कुरा पस्ट्याएको छ कि अन्तिम एक स्टेप पछाडि छ र यसमा नअल्झौँ, हामी सबैजना अगाडिको बाटोमा जाउँ। र यो बडा राम्रो महत्त्वपूर्ण आजको टपिक थियो र हामी सबैले बुझ्दै जानुपर्ने हो र हामी त्यो उद्देश्य प्राप्त गर्नमा सफल हौँ, त्यो कामना गरौँ। र डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ यसको लागि। साथै डाक्टर साहबलाई हामी धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। हामी समय पनि हुन लाग्यो। आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्ने अनुमति चाहन्छु। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई